सम्पूर्णमा नमस्कार। आज हामी बीबीए बीसीएस आईटी थर्ड सेमेस्टरको लिनियर एल्जेब्रा एन्ड प्रोबेबिलिटीको तपाईँको फर्स्ट टर्मको एक्जामको लागि इम्पोर्टेन्ट क्वेसनहरू यहाँ लिएर आएका छौँ र यसमा तपाईँहरूको 5वटा सर्ट क्वेसन हुनेछन् र 5वटा नै लङ क्वेसन हुनेछन्, तर 5वटामा तपाईँहरूले 4वटा गर्नुपर्ने हुन्छ। सो यो कुराहरू तपाईँले ख्याल राख्नु पर्यो। सो अब यसमा पहिलो क्वेसन जुन मैले सर्ट क्वेसन भनेको थिएँ त्यसमा त पहिलो क्वेसन यस प्रकार रहेको छ, फाइन्ड द एभरेज एज अफ 10 वर्कर फ्रम द डाटा गिभन बिलो। र यसरी यो डाटा दिएको छ। अब यहाँ तपाईँ हेर्न सक्नुहुन्छ 1 2 3 4 5 6 7 8 9 10 10वटा भ्यालु रहेका छन्। सो यसमा एभरेज भनेको मिन हो है। मिन भनेको समेसन एक्स बाई एन हो। समेसन एक्स भनेपछि यो सबै भ्यालुहरू जोड्ने र एनले भाग गर्ने, अर्थात् एन भनेको 10 हो। सो यो सबै जोड्दाखेरि तपाईँको 470 आयो। 470लाई 10ले भाग गर्दाखेरि आयो 47। सो यो चाहिँ पहिलो क्वेसनको एन्सर भयो। अब हामी क्वेसन नम्बर 2मा जाउँ। क्वेसन नम्बर 2 यस प्रकार रहेको छ, अ कार्ड इज ड्रन एट ऱ्यान्डम फ्रम अ वेल सफल्ड प्याक अफ 52 कार्ड्स, वाट इज द प्रोबेबिलिटी अफ गेटिङ अ रेड अर अ फेस कार्ड भनेर भनेको छ। सो यहाँ टोटल नम्बर अफ कार्ड्स भनेको एनएस भनेको 52 छ। रेड कार्ड या फेस कार्ड पर्ने प्रोबेबिलिटी हामीलाई सोधेको छ। अब हामीले मान्यौँ सबभन्दा पहिला लेट आर एन्ड एफ डिनोट रेड कार्ड एन्ड फेस कार्ड रेस्पेक्टिभली, एन्ड नम्बर अफ रेड कार्ड इज इक्वल टु 26 होइन। अब तपाईँलाई थाहा हुनु पऱ्यो तासमा चाहिँ 26वटा होइन रातो तास, 26वटा कालो तास हुन्छ। या हामीलाई रातो तासको बारेमा थाहा हुनु पऱ्यो पहिला। रातो तास भनेको 26वटा र फेस कार्डको बारेमा थाहा हुनु पऱ्यो। अब हामीलाई थाहै छ फेस कार्ड भनेको तपाईँको कतिवटा छ त भन्दाखेरि 12वटा। यस्तै गरी तपाईँको रातो र फेस कार्ड भनेको हाम्रो तपाईँको 6वटा हुन्छ होइन। रेड कार्ड पनि फेस कार्ड पनि है, त्यो चाहिँ 6वटा हुन्छ, दुइटैमा कमन। सो हामीलाई सोधेको छ पिआर अर एफ। यो फर्मुला छ पिए ओर बी, पिए प्लस पिबी माइनस पी इन्टरसेक्सन बी। सो त्यही अनुसार हामीले फर्मुला लगायौँ, पिआर प्लस पिएफ माइनस पिआर इन्टरसेक्सन एफ। पिआर भनेको एनआर अपन एनएस हुन्छ। एनआर भनेको 26, सो 26 अपन एनएस, एनएस भनेको 52, सो 26/52 प्लस पिएफ, पिएफ भनेको एनएफ अपन एनएस भनेको 12/52 र पिआर इन्टरसेक्सन एफ भनेको एनआर इन्टरसेक्सन एफ अपन एनएस माइनस 6/52 र सबैको 52 एलसिएम आयो र 26 प्लस 12 माइनस 6 गरियो गर्दाखेरि 32/52। 4 8 32, 4 13 52, सो 8/13 यसको एन्सर आयो। सो क्वेसन नम्बर 2 को यो मोडल क्वेसनको एन्सर तपाईँ यो बुझ्न सक्नुहुन्छ। ओके, त्यस्तै गरी क्वेसन नम्बर 3 यसरी रहेको छ, कोभेरियन्स अफ एक्स एन्ड वाइ इज सिओभी एक्स वाइ इज इक्वल टु 0.24 एन्ड भेरियन्स अफ एक्स इज इक्वल टु 0.5 एन्ड भेरियन्स अफ वाइ इज इक्वल टु 0.04, फाइन्ड द कोरिलेसन कोएफिसिएन्ट। अब हामीलाई थाहा छ यहाँ कोभेरियन्स यहाँ दिएको छ, भेरियन्स अफ एक्स भेरियन्स अफ वाइ यहाँ दिएको छ, यो गिभन हामीले लेख्यौँ। त्यसपछि कोरिलेसन बिट्विन एक्स एन्ड वाइ भनेको कोभेरियन्स एक्स वाइ अपन अन्डर रुट भेरियन्स एक्स अन्डर रुट भेरियन्स वाइ हो। यसैलाई अन्डर रुट भेरियन्स एक्स इन्टु अन्डर रुट भेरियन्स वाइ लेख्न पाइन्छ। ओके, र कोभेरियन्स एक्स वाइ भनेको तपाईँको भ्यालु हामीले यहाँ राख्यो 0.24 अपन, र अन्डर रुट 0.25 भनेको तपाईँको 0.5 हो, र अन्डर रुट 0.04 भनेको तपाईँको 0.2 हो। यो हामीले डाइरेक्ट यो रुटभित्र हाल्यौँ है, अन्त रुट खोलिदिउँ र गरेपछि 0.24 अपन 0.10 भनेको 2.4 आयो। आरको भ्यालु 2.4 आयो। त्यो चाहिँ प्र्याक्टिकली चाहिँ पोसिबल छैन भन्नुपर्ने हुन्छ। म्याथमेटिकल रिजल्ट हो हाम्रो है। सो हामीले यही लेख्यौँ, normally correlation lies between -1 and 1, but with this value given the mathematical result is 2.4। अब जे दिएको छ त्यो अनुसार गर्दाखेरि चाहिँ 2.4 आयो भनेर बुझ्न पर्ने हुन्छ, तर नर्मली चाहिँ कोरिलेसन -1 र 1 को बिचमा आउँछ भनेर हामीले बुझ्नु होला। ओके, त्यो हामीले चाहिँ बुझ्नुपर्छ। ओके, यस्तै गरी क्वेसन नम्बर 4 छ, फाइन्ड द मिडियन फ्रम द गिभन डाटा। जस्तै एक्स दियो 10 15 20 25 30, त्यसै गरी एफ दियो। अब हामीलाई होइन मिडियन निकाल्न छ। सो सबभन्दा पहिला एक्स एफ सिएफ हामीले निकाल्नु पर्ने हुन्छ। अब एक्स र एफ त दिएकै छ, यहाँ सबै भ्यालुहरू जोड्ने 5 6 11 2 13 4 17 3 20, एनको भ्यालु 20। सिएफ कम्युलेटिभ फ्रिक्वेन्सी भन्छ यसलाई, सिएफलाई होइन। 5 सुरुको फ्रिक्वेन्सी जस्तोको त्यस्तै लेख्ने 5, 5 मा 6 जोड्ने 11, 11 मा 2 जोड्ने 13, 13 मा 4 जोड्ने 17, 17 मा 3 जोड्ने 20। यस्तै गरी मिडियन भनेको n+1/2 होइन आइटम हो। सो एनको ठाउँमा हाम्रो 20 भ्यालु रहेको छ। 20 + 1 भनेको 21, 21/2 भनेको 10.5 टीएच आइटम भयो। सो सिएफ जस्ट ग्रेटर देन 10.5, यो सिएफमा हेर्नु पऱ्यो। 10.5 भन्दा सिएफ ठुलो भनेको जस्ट ठुलो भनेको 11 हो। यसको करस्पोन्डिङ भ्यालु भनेको 15 हो। त्यही भएर मिडियन भनेको हाम्रो कति भयो त 15 भयो। सो यसरी चाहिँ हामीले क्वेसन नम्बर 4 को एन्सर निकाल्यौँ।
अब कमिङ क्वेसन नम्बर 5 मा जान्छौँ। डिफाइन प्रोबेबिलिटी एन्ड अल्सो राइट द म्याक्सिमम प्रोबेबिलिटी एन्ड मिनिमम प्रोबेबिलिटी भनेको छ। सो प्रोबेबिलिटी भनेको के हो त भन्दाखेरि प्रोबेबिलिटी इज अ मेजर अफ हाउ लाइकली एन इभेन्ट इज टु अक्यर होइन। एउटा चाहिँ इभेन्ट चाहिँ अक्यर हुनसक्छ भन्ने कुरा मेजर गर्ने कुरा चाहिँ प्रोबेबिलिटी गर्छ। द भ्यालु अफ द प्रोबेबिलिटी अलवेज लाइज बिट्विन 0 एन्ड 1 बोथ इन्क्लुजिभ, अर्थात् 0 पनि पर्न सक्छ 1 पनि पर्न सक्छ भन्न खोजेको। र म्याक्सिमम प्रोबेबिलिटी भनेको तपाईँको 1 हो, मिनिमम प्रोबेबिलिटी भनेको तपाईँको 0 हो। सो यो चाहिँ तपाईँहरूले बुझ्नु होला। यस्तै गरी अब हामी क्वेसन नम्बर 6 मा जाउँ। क्वेसन नम्बर 6 मा के भनेको छ भने द फलोइङ इज द फ्रिक्वेन्सी डिस्ट्रिब्युसन अफ द नम्बर अफ टेलिफोन कल रिसिभ्ड इन 245 सक्सेसिभ वान्स मिनेट इन्टरभल एट एन एक्सचेन्ज भनेर दिएको छ। नम्बर अफ कोल र फ्रिक्वेन्सी दिएको छ। कम्प्युट द क्वार्टाइल डेभिएसन अफ द डाटा, फाइन्ड द स्ट्यान्डर्ड डेभिएसन अफ द डाटा भनेको छ। सो नम्बर अफ कल भनेको एक्स र फ्रिक्वेन्सीलाई हामीले एफ मान्नुपर्ने हुन्छ। सो यहाँ हामीले गऱ्यौँ। र नम्बर अफ कल्स भनेको अब यहाँ 0 देखि 7 सम्म दिएको छ। फ्रिक्वेन्सी यहाँ हेर्न सक्नुहुन्छ 14, 21 गर्दा गर्दै 12 सम्म हामीले सार्यौँ। कम्युनिटी फ्रिक्वेन्सी तपाईँलाई थाहै छ के गर्ने हो। अब अभियसली हामीलाई थाहा हुनुपर्छ के त भन्दाखेरि क्वार्टाइल डेभिएसन हो भने तपाईँको Q3 र Q1 निकाल्न पर्ने हुन्छ। किनभने क्वार्टाइल डेभिएसन भनेको फर्मुला चाहिँ यसको Q3 माइनस Q1 अपन 2 हो होइन। भनेपछि Q1 र Q3 निकाल्न पर्ने हुन्छ। र त्यसको लागि Q1 र Q3 निकाल्नको लागि तपाईँलाई के चाहिन्छ त भन्दाखेरि CF चाहिन्छ। ओके, र यो स्ट्यान्डर्ड डेभिएसनको लागि चाहिँ हामीलाई एफएक्स र एफएक्स स्क्वायर चाहिन्छ भनेर बुझ्नु होला। ओके, सो यहाँ हामीले त्यही गऱ्यौँ। सो 14 यो 14 भयो। 14 प्लस 21 35, 35 र 25 60, 60 र 43 103, 103 र 51 154, 154 र 40 194, 194 र 39 233, 233 र 12 242। यसै गरी हामीले एफएक्स र एफएक्स स्क्वायर पनि एउटै टेबलमा ल्यायौँ। किन त ल्यायौँ भन्दाखेरि यो बी नम्बरको लागि गर्न काम लाग्छ। सो एफ इन्टु एक्स, सो एफ यहाँ छ, एक्स यहाँ छ। 14 इन्टु 0 0, 21 इन्टु 1 21, 25 दुना 50, 43 यहाँ तपाईँको 129, 51 चौको 204, 40 पंजा 200, 39 छक्का 234, 12 सत्ता 84। समेसन एफएक्स गर्दाखेरि 922 आयो। यस्तै गरी एफएक्स स्क्वायर भनेको एफएक्स इन्टु एक्स हो। सो 0 इन्टु 0 0, 21 इन्टु 1 21, 50 इन्टु 2 150, सरी 100, 129 इन्टु 3 387, 204 इन्टु 4 816, 200 इन्टु 5 1000, 234 इन्टु 6 1404, 84 इन्टु 7 588 र समेसन एफएक्स स्क्वायर तपाईँको आयो 4316। सो सबभन्दा पहिला अब हामी क्वार्टाइल डेभिएसनमा निकाल्दाखेरि Q1 निकाल्नु पर्ने हुन्छ। सो Q1 भनेको n प्लस 1/4 टीएच आइटम हो। सो n भनेको यहाँ कति रहेको छ भन्दाखेरि 245 1 बाई प्लस 1/4 भयो। सो 246/4 भनेको 61.5 टीएच आइटम। सो 61.5 यहाँ हेर्दाखेरि 61.5 भन्दा जस्ट ठुलो नम्बर भनेको 103 रहेको छ। यसको करस्पोन्डिङ भ्यालु चाहिँ यहाँ एक्समा हेर्दाखेरि 3 रहेको छ। सो Q1 चाहिँ 3 आउँछ। सो त्यही हामीले ल्यायौँ। सो देयरफोर Q1 इज इक्वल टु 3 हामी डाइरेक्ट ल्यायौँ। यस्तै गरी अब हामी Q3 निकाल्छौँ। Q3 भनेको 3n प्लस 1/4 अपन टीएच आइटम, किनभने यो डिस्क्रिट सिरिज हो। 3n प्लस 1/4 र 3 इन्टु 61.5 गर्दाखेरि 184.5 आयो। र 184.5 भन्दा जस्ट ठुलो नम्बर यता यहाँ हेर्दाखेरि 194 छ। र यसको करस्पोन्डिङ र 194 छ र यसको करस्पोन्डिङ भ्यालु हेर्दाखेरि तपाईँको 5 छ। त्यही भएर हाम्रो Q3 चाहिँ 5 आउँछ। सो Q3 चाहिँ 5 आयो। र क्वार्टाइल डेभिएसन भनेको Q3 माइनस Q1 अपन 2 हो। Q3 भनेको 5 माइनस Q1 भनेको 3। सो 5 माइनस 3 अपन 2 भनेको 2 अपन 2 भनेको 1। सो क्वार्टाइल डेभिएसन भनेको हाम्रो 1 आयो। सो यस्तै गरी अब हामीलाई स्ट्यान्डर्ड डेभिएसन पनि निकाल्न छ। स्ट्यान्डर्ड डेभिएसनको फर्मुला अब हामीले लगाउनु पर्यो सबभन्दा पहिला। सो स्ट्यान्डर्ड डेभिएसनको फर्मुला यो हो, अन्डर रुट समेसन एफएक्स स्क्वायर बाई एन माइनस समेसन एफएक्स बाई एनको होल स्क्वायर। सो अब हामी होइन यहाँ एनको भ्यालु 245, समेसन एफएक्स 922 र समेसन एफएक्स स्क्वायर 4316 त्यो डाटामा हेर्न सक्नुहुन्छ, त्यहाँ आएको थियो है। सो त्यही भ्यालु हामीले यहाँ लेखेका हौँ। अब समेसन एफएक्स स्क्वायरको भ्यालु यो 4316 यो हामीले राख्यौँ अपन 245 माइनस समेसन एफएक्स भनेको 922 अपन 245 होल स्क्वायर गर्दाखेरि 1.858, जसलाई चाहिँ तपाईँले 1.86 भन्न सक्नुहुन्छ। यसरी चाहिँ हाम्रो यो क्वेसन नम्बर 6 को एन्सर आयो। अब हामी क्वेसन नम्बर 7 तिर जान्छौँ। क्वेसन नम्बर 7 मा के भनेको छ भने in a certain factory, machine 1, 2 and 3 are all produces spring of the same length of their production. Machine 1, 2 and 3 produces 2%, 1% and 3% defective springs respectively. Of the total production of spring in the factory, machine 1 produces 31%, machine 2 produces 25% and machine 3 produces 40%.
If one spring is selected at random from total spring produced in a day, find the probability that it is defective. So अब हामीलाई यहाँ क्वेसनमा के भनेको छ भन्दाखेरि मसिन 1 2 र 3 ले 35%, 25% र 40% होइन प्रड्युस गर्छ, जसमध्ये अब केही न केही चाहिँ यसमा डिफेक्टिभ स्प्रिङहरू छन्, जसमध्ये मसिन 1 मा 2%, मसिन 2 मा 1% र मसिन 3 मा 3% डिफेक्टिभ छन् भने डिफेक्टिभ हुने प्रोबेबिलिटी भनेर सोधेको छ। सो पहिला हामीले यो मान्ने काम गरौँ। जस्टिफाई द फलोइङ इभेन्ट। E1 भनेको द स्प्रिङ इज प्रड्युस बाई मसिन 1, E2 भनेको द स्प्रिङ इज प्रड्युस बाई मसिन 2 र E3 भनेको द स्प्रिङ इज प्रड्युस बाई मसिन 3। र हामीले यहाँ पढ्ने बेला पनि हामीलाई थाहा छ, हामीले के भन्थ्यौँ भने एउटा यसमा एउटा डिफ्रेन्ट छुट्टै मोटिभ हुन्छ यसमा चाहिँ। मोटिभ के त भन्दाखेरि यहाँ डिफेक्टिभको कुरा गरिरहेको छ, सो त्यो चाहिँ छुट्टै कुरा भयो। सो लेट A इज इक्वल टु द स्प्रिङ इज डिफेक्टिभ। र गिभन प्रोबेबिलिटी के दिएको छ त PE1 होइन, अर्थात् त्यो मसिन 1 मा प्रड्युस हुने प्रोबेबिलिटी भनेको होइन द स्प्रिङ इज प्रड्युस बाई मसिन 1, यसलाई हामीले E1 मानेछौँ। सो PE1 भनेको 35% भनेको 0.35। त्यस्तै गरी PE2 अर्थात् द स्प्रिङ इज प्रड्युस बाई मसिन 2 होइन, त्यो प्रोबेबिलिटी, त्यसको प्रोबेबिलिटी भनेको 25% र P3 भनेको तपाईँको 40% भनेको 0.40। ओके, अनि त्यसपछि यो चेक भनेको चाहिँ यो तपाईँले खासै गर्नु पर्दैन, टोटल गरेर 100% हुनुपर्छ भन्ने कुरा हो। अब त्यो एलाई हामीले द स्प्रिङ इज डिफेक्टिभ भनेका छौँ भनेपछि अब त्यो जुन डिफेक्टिभ हो ए मसिनबाट हुने सक्ने प्रोबेबिलिटी होइन, अब प्रड्युस भइसक्यो भने अब त्यो मसिन हुने के अरे त्यो मसिन 1बाट हुने प्रोबेबिलिटी भनेको छ त्यो चाहिँ 2% छ। यो हामीले पहिला पनि पढेका थियौँ। जुन कुरा भइसक्यो अर्थात् प्रोडक्सन त भइसक्यो, त्यो भइसकेको कुरालाई हामीले स्ल्यास पछाडि लेखिन्छ, जुन कुरा हामीले निकाल्ने हो त्यो चाहिँ अगाडि निकाल्ने राखिन्छ। सो PA/E1 भनेको 2%, PA/E2 भनेको तपाईँको 1% र PA/E3 भनेको 3%। यहाँ 2%, 1% र 3% दिएको थियो। सो प्रोबेबिलिटी द्याट इट इज डिफेक्टिभ भनेको हामीलाई यहाँ PA निकाल्न भनेको भनेर बुझ्न पऱ्यो। ओके, सो PA कसरी निकालिन्छ त भन्दाखेरि यो हामीले कसरी यो निकालिन्छ त भन्दाखेरि तपाईँको सबभन्दा पहिला त्यो मसिन प्रोडक्सन हुन्छ त्यो मसिन 1बाट, अनि त्यसपछि त्यो डिफेक्टिभ हुने हो कि होइन। सो पहिला त्यो जस्तै द स्प्रिङ प्रड्युस बाई मसिन भयो, पहिला मसिनमा उत्पादन हुने काम भयो, त्यसपछि डिफेक्टिभ हुने काम भयो। या मसिन 2बाट प्रड्युस हुने काम भयो, त्यसपछि डिफेक्टिभ हुने काम भयो। मसिन 3बाट प्रड्युस हुने काम भयो, त्यसपछि फेरि डिफेक्टिभ हुने काम भयो। सो यो हामीले यहाँ पढेका थियौँ। यसै गरी है यो चाहिँ बेस थ्योरम अनुसार हो। र BA अब यहाँ हामीले भ्यालु राखिदिन्छौँ। PE1 को भ्यालु 0.35, PA/E1 भनेको 0.02 यहाँ राख्यौँ, प्लस PE2 भनेको तपाईँको यहाँ 0.25 रहेको छ, इन्टु PA/E2 भनेको तपाईँको यहाँ 0.01, त्यसै गरी प्लस P3 भनेको तपाईँको कति देखेको छ 0.40, त्यसै गरी PA/E3 भनेको 0.03। सो भ्यालु राख्यौँ, भ्यालु राखिसकेपछि तपाईँको आयो 0.0215। यो चाहिँ भयो। अब यसलाई पर्सेन्टमा निकाल्दाखेरि 2.15% हुन्छ। अब त्यस्तै गरी द कन्डिसन प्रोबेबिलिटी द्याट इट वाज प्रड्युस बाई मसिन 3। मसिन 3 भनेपछि यसको कुरा गरेको छ हामीलाई चाहिँ PE3/A। हामीले पहिला पढ्ने बेला पनि भनेका थियौँ यो PA/E3 हो भने यसको ठ्याक्कै उल्टो सोधेको हुन्छ। सो P3/A पनि सोधेको पनि हुनसक्छ, PE2/A सोध्न नि सक्छ। यहाँ चाहिँ मसिन 3 भनेपछि PE3/A सोधेको भनेर बुझ्नु पऱ्यो। PE3/A र यसको फर्मुला चाहिँ PE3 इन्टु PA/E3 अपन PA, त त्यो टोटल प्रोबेबिलिटी भनेको। त यहाँ भ्यालु राखिदिउँ, भ्यालु राखिसकेपछि PE3 र PA/E3 को भ्यालु राखिसकेपछि र PA को भ्यालु राखेपछि यो हाम्रो आउँछ र यसको टोटल प्रोबेबिलिटी भनेको 0.5581 हुन्छ। यसरी चाहिँ 51.81% भन्न पनि सकिन्छ। सो यसरी चाहिँ हामीले यो क्वेसनको सल्युसन गऱ्यौँ। अब चाहिँ हामी क्वेसन नम्बर 8 तिर लाग्छौँ। क्वेसन नम्बर 8 मा के भनेको छ भने अब यो लाइफ नम्बर अफ इयर्स दियो, नम्बर अफ रेफ्रिजरेटर मोडल ए र मोडल बी को, र वाट इज द एभरेज लाइफ अफ इच मोडल अफ दिस रेफ्रिजरेटर, विच मोडल हेज मोर युनिफर्मिटी। अब यो युनिफर्मिटी भन्दाखेरि हामीले बुझिहाल्नुपर्छ, यो हामीले चाहिँ CV निकाल्नु पर्छ हुन्छ। र एभरेज लाइफ पनि सोधेको छ। एभरेज लाइफ भनेपछि X1 बार X2 बार निकाल्नु पऱ्यो मोडल ए र मोडल बीसँग रिलेटेड भएर। सो लाइफ यो नम्बर अफ इयर्स यहाँ दियो, हामीले लेख्यौँ र यसको मिड भ्यालु निकाल्यौँ। मिड भ्यालु भनेको तपाईँलाई थाहै छ, लोवर लिमिट प्लस अप्पर लिमिट डिभाइड बाई 2, अर्थात् 0 र 2 जोड्ने, त्यसलाई 2 ले भाग गर्ने। सो 0 र 2 जोड्दा 2, 2 ले भाग गर्दा 1।
यस्तै गरी 2 र 4 लाई जोड्यो 6 भयो, 6 लाई 2 ले भाग गर्दा 3 हैन। यस्तै गरी सबै मिड भ्यालु आयो र नम्बर अफ रेफ्रिजरेटर मोडल ए को यो F1 यो भ्यालु चाहिँ हामीले यहाँ सारेका छौँ। यस्तै गरी नम्बर अफ रेफ्रिजरेटर मोडल बी F2 भनेर यो भ्यालु चाहिँ हामीले यहाँ सारेका छौँ र अब F1 x निकाल्छौँ। F1 यहाँ चाहिँ x यहाँ छ। सो 5 × 1 5 16 × 3 48 र मिन निकाल्न भनेको हुनाले त्यही भएर एभरेजलाई भनेपछि मिन नर्मली बुझ्नुपर्ने हुन्छ। सो त्यही भएर हामीले चाहिँ समेसन F1 x र समेसन F2 x निकाल्नुपर्ने हुन्छ। सो त्यसको लागि हामीले यो निकालेका हौँ भनेर बुझ्न पर्यो। र अर्को कुरा के बुझ्न पर्यो भने तपाईँको यो युनिफर्मिटी भन्दाखेरि स्ट्यान्डर्ड डेभिएसन अपन मिन इन्टु 100% सिबी निकाल्नुपर्छ के अरे होइन। सिबी निकाल्दाखेरि तपाईँको स्ट्यान्डर्ड डेभिएसन पनि निकाल्न पर्ने हुन्छ र त्यसको लागि हामीले चाहिँ यो F1 x स्क्वायर निकाल्न खोजेको भनेर बुझ्नु पर्यो। सो अब यो हामीले F1 x यो मल्टिप्लाई यिनीहरू गरियो, यहाँ समेसन आयो, समेसन F(x) र F1 x स्क्वायर कसरी आउँछ त भन्दाखेरि 5 × 1 5 होइन। F1 x × x भनेर बुझ्नु होला। 48 × 3 अर्थात् F1 x × x 48 × 3 65 × 5 49 × 7 45 × 9 44 × 11 यो गर्दाखेरि सम आयो यहाँ। यसै गरी F2 x F2 यहाँ दिएको छ, x यहाँ छ। सो 5 2 × 1 2 7 × 3 21 12 × 5 60 9 19 7 133 9 9 81 1 × 11 11। यसै गरी F2 x स्क्वायर F2 x स्क्वायर भनेको तपाईँको F2 x × x हो। सो F2 x यहाँ छ इन्टु x यहाँ गर्नु पऱ्यो। सो 2 1 जा 2 21 3 जा 63 65 जा 300 133 7 जा 31 81 9 जा 729 11 11 जा 121 र समेसन F2 x स्क्वायर भनेको तपाईँको कति आयो त भन्दाखेरि 2146 आयो र समेसन F2 x भनेको 308 आयो। र अब यसपछि चाहिँ अब हामीले मोडल ए को लागि x1 बार भनेको समेसन F1 x अपन n1 हो के अरे। सो यसको भ्यालु चाहिँ 256 रहेको थियो हैन। यहाँ हेर्न सक्नुहुन्छ 256 अपन 50 सो गर्दाखेरि 5.12 आयो। यस्तै गरी मोडल बी को लागि x2 बार भनेको समेसन F2 x अपन n2 सो समेसन F2 x भनेको तपाईँको 308 अपन n2 भनेको 50 सो 308 लाई 50 ले भाग गर्नु 6.16 र एभरेज लाइफ सोधेको थियो क्वेसन नम्बर 1 मा कसको बढी भनेर यताउति केही भनेको थिएन। सो जस्ट एभरेज लाइफ हामीले निकाल्यौँ। मोडल ए को 5.12 र मोडल बी को 6.16 सो यो भयो। अब फेरि अब हामीलाई युनिफर्मिटीको कुरा सोधेको थियो, त्यसको लागि हामीले स्ट्यान्डर्ड डेभिएसन निकाल्नु पर्ने हुन्छ र सिबी निकाल्नु पर्ने हुन्छ र मिन त हामीले निकालिसक्यौँ। सो स्ट्यान्डर्ड डेभिएसन भनेको अन्डर रुट समेसन Fx स्क्वायर बाई n1 माइनस समेसन Fx अपन n1 को होल स्क्वायर। समेसन F1 x स्क्वायरको भ्यालु यहाँ हेर्न सक्नुहुन्छ 1706 छ अपन n1 भनेको 50 माइनस समेसन F1 x भनेको 256 यहाँ हेर्न सक्नुहुन्छ 256 अपन 50 को होल स्क्वायर गर्दाखेरि 2.81 आयो स्ट्यान्डर्ड डेभिएसन त्यो मोडल ए को। यस्तै गरी कोएफिसिएन्ट अफ भेरिएसन भनेको स्ट्यान्डर्ड डेभिएसन अपन मिन इन्टु 100% र स्ट्यान्डर्ड डेभिएसन भनेको 2.81 मिन भनेको 5.12 इन्टु 100% गर्दा 54.91% आयो तपाईँको मोडल ए को सिबी। यस्तै गरी अब हामी मोडल बी तिर लाग्छौँ। मोडल बी पनि सेम यस्तै गरी हो अन्डर रुट समेसन F2 x स्क्वायर बाई n2 माइनस समेसन F2 x बाई n2 होल स्क्वायर। अब समेसन F2 x स्क्वायरको भ्यालु यहाँ हेर्न सक्नुहुन्छ तपाईँको 2146 रहेको छ। सो त्यही हामीले गऱ्यौँ अपन 50 माइनस F2 समेसन F2 x यहाँ भ्यालु हेर्न सक्नुहुन्छ 308 रहेको छ 308 अपन F2 भनेपछि 50 होल स्क्वायर गर्दाखेरि 2.2303 आयो। सिबी भनेको स्ट्यान्डर्ड डेभिएसन अपन मिन इन्टु 100% र गर्दाखेरि होइन क्यालकुलेसन गर्दाखेरि 36.206% आयो। र अब हामीले कम्पेयर गर्छौँ सिबी ए को र बी को सिबी। ए को र बी को सिबी गर्दाखेरि तपाईँको जसको बढी छ त्यो चाहिँ कम युनिफर्म हुन्छ र जसको सिबी तपाईँको थोरै छ होइन त्यो चाहिँ बढी युनिफर्मिटी हुन्छ। सो विच मोडल हेज मोर युनिफर्मिटी भनेर सोधेको छ। सो त्यही भएर हामीले चाहिँ बी भन्नुपर्ने हुन्छ किनभने बी को सिबी चाहिँ थोरै छ। यो हामीले पढ्ने बेलामा पनि भनेको थियौँ युनिफर्मिटी, कन्सिस्टेन्सी, स्टेबिलिटी होइन इक्विटेबिलिटीको कुरा गऱ्यो भने जसको सिबी थोरै हुन्छ त्यसैलाई हामीले सिलेक्ट गर्नुपर्ने हुन्छ। सो यहाँ चाहिँ बी को सिबी थोरै छ त्यही भएर मोडल बी हेज मोर युनिफर्मिटी भनेर भन्यौँ। सो यसरी चाहिँ हामीले क्वेसन नम्बर 8 पनि सक्यौँ। अब हामी क्वेसन नम्बर 9 तिर जान्छौँ। क्वेसन नम्बर 9 मा यहाँ धेरै कुराहरू लेखेको छ। मैले त्यो होइन एक्स र वाइ दिएको छ, फाइन्ड द कोएफिसिएन्ट कोरिलेसन कोएफिसिएन्ट एन्ड इन्टरप्रेटेड भनेको छ। अब हामी त्यतातिर लागौँ। कोरिलेसन कोएफिसिएन्ट भनेपछि अब फर्मुला अनुसार जानु पर्यो होइन। त्यसको लागि अब एक्स वाइ दिएकै छ के अरे यहाँ
यसमा तीनटा कुरा हामीले थप्न पर्छ भनेका थियौं, त्यो हो x स्क्वायर y स्क्वायर र xy। सो 4 को स्क्वायर 16, 5 को स्क्वायर 25, 8 को स्क्वायर 64, 4 को स्क्वायर 16, 2 को स्क्वायर 4 भयो। यस्तै गरी 3 को स्क्वायर 9, 2 को स्क्वायर 4, 1 को स्क्वायर 1, 4 को स्क्वायर 16, 6 को स्क्वायर 36 र यस्तै गरी xy पनि निकाल्नु पर्यो। 4 3 जा 12, 5 2 जा 10, 8 1 जा 8, 4 4 जा 16, 2 6 जा 12। समेसन xy 58, समेसन y स्क्वायर 66, समेसन x स्क्वायर 125, समेसन y 16 र समेसन x 23 आयो र यसको कोरिलेसन कोएफिसिएन्ट निकाल्ने फर्मुला यो रहेको छ। n समेसन xy माइनस समेसन x समेसन y अपन अंडर रूट n समेसन x स्क्वायर माइनस समेसन x को होल स्क्वायर अंडर रूट n समेसन y स्क्वायर माइनस समेसन y को होल स्क्वायर। अब n भनेको 5 भयो किनभने 1 2 3 4 5 वटा भ्यालु छन्। समेसन xy भनेको तपाईको 58 छ माइनस समेसन x भनेको 23, समेसन y भनेको 16 अपन अंडर रूट n भनेको 5, समेसन x स्क्वायर भनेको 125 माइनस समेसन x भनेको 23 को होल स्क्वायर अंडर रूट n भनेको तपाईको 5 obviously, समेसन y स्क्वायर भनेको तपाईको 66 माइनस समेसन y भनेको 16 को होल स्क्वायर। यहाँ लुकेको छ 16 को होल स्क्वायर भनेर बुझ्नु होला। ओके, सो 16 को होल स्क्वायर भनेपछि 256 र तपाईको क्याल्कुलेसन गर्यो माइनस 0.925 आयो र हामीले पढेका थियौं माइनस 0.925 आयो भनेपछि अब 0.7 भन्दा बढी 0.7 भन्दा बढी र 1 भन्दा कमलाई हामीले हाई डिग्री पोजिटिभ भनिन्थ्यो, तर पोजिटिभ भएको केसमा तर यहाँ त नेगेटिभ छ भनेपछि हाई डिग्री नेगेटिभ भन्नुपर्ने हुन्छ यसलाई। सो हामीले त्यही लेख्यौं सिन्स r is equal to minus 0.925, so there is high degree negative correlation between x and y भनेर बुझ्नु पर्यो। अब बी नम्बरमा हामीलाई के सोधेको भन्दाखेरि कम्प्युट द रिग्रेसन इक्वेसन अफ y on x and find the value of y when x equal to 10। अब x को भ्यालु दिएर y को भ्यालु सोधेको थियो, त्यही भएर हामीले चाहिँ रिग्रेसन इक्वेसन अफ y on x निकाल्नु पर्ने हुन्छ। त्यसरी पनि हामीले बुझ्न पर्यो है, र सिधै पनि क्वेशनमा y on x निकाल्नुस् भनेर भनेको छ र हामीलाई थाहा हुनुपर्छ रिग्रेसन इक्वेसन अफ y on x भनेको y minus y bar is equal to b by x, x minus x bar हो। भनेपछि हामीले b by x त निकाल्न पर्यो। अब b by x को फर्मुला के त भन्दाखेरि n समेसन xy माइनस समेसन x समेसन y अपन n समेसन x स्क्वायर है, यो समेसन x स्क्वायर हो, यो n समेसन x स्क्वायर है माइनस समेसन x को होल स्क्वायर र n समेसन xy यो पहिला पनि हामीले राख्यौं र n समेसन x स्क्वायर n को ठाउँमा 5 समेसन x स्क्वायर को भ्यालु 125 माइनस समेसन x भनेको 23 रहेको छ र गर्दाखेरि माइनस 0.81 माइनस 0.8125 आयो। ओके, सो यो चाहिँ तपाईले बुझ्नु होला। र रिग्रेसन इक्वेसन अफ y on x भनेको y minus y bar is equal to b by x, x minus x bar, y bar भनेको समेसन y by n, b by x भनेको माइनस 0.81 माइनस 0.8125 आयो, x minus x bar भनेको समेसन x by n, समेसन y भनेको 16 by 5, समेसन x भनेको 23 by 5, सो भ्यालु राख्यौं र गर्दाखेरि तपाईको यो मल्टिप्लाई गरौँ र लास्टमा हामीले थाहा छ हैन रिग्रेसन इक्वेसन y on x लाई त y is equal to a plus bx को फर्ममा लेख्नु पर्ने हुन्छ। सो नम्बर एकातिर र x एकातिर राखेर हामीले गर्यौं र y is equal to 6.9375 minus 0.8125 minus 0.8125x आयो, which is the required रिग्रेसन इक्वेसन अफ y on x भयो र यसमा x को भ्यालु 10 दिएको छ, सो x को भ्यालु 10 राख्यौं गर्दाखेरि y को भ्यालु नेगेटिभ आयो र नर्मली के हुन्छ भन्दाखेरि y को भ्यालु यसरी नेगेटिभ आउँदैन है, किन भन्दाखेरि तपाईको अब यो लाइब्रेरी बुक को कुराहरु गरिरहेको छ भने त्यहाँ नर्मली नेगेटिभमा आउँदैन, त्यसलाई हामीले 0 मान्नु पर्ने हुन्छ है, नत्र नेगेटिभ लेखे पनि केही फरक परेन। अब यहाँ क्वेशनमा अनुसार आयो है, सो यो हामीले बुझ्न पर्यो। अब त्यसपछि अब यो यहाँ दिएको छ क्वेशन भेरिएन्स अफ x दिएको छ, रिग्रेसन इक्वेसनहरु दिएको छ, यसमा मीन अफ x एन्ड y, कोएफिसिएन्ट अफ कोरिलेसन बिट्विन x एन्ड y र स्ट्यान्डर्ड डेभिएसन अफ y सोधेको छ। यसको लागि मैले पहिले एउटा भिडियो बनाएको थिएँ, यसलाई मैले डाइरेक्ट पहिलेको भिडियोलाई यहाँ चाहिँ हाल्ने छु, एडिट गर्ने छु र यसको सोलुसन तपाईले अब पहिलेको पुरानो भिडियोमा हेर्नुहुनेछ। र आज मैले कोरिलेसनको एकदमै इम्पोर्टेन्ट क्वेशन लिएर आएको छु, जुन यो एकदमै पहिला आएको थियो आउनलाई, तर अहिले यो तपाईहरुको एक्जामको लागि एकदमै इम्पोर्टेन्ट मैले ठान्दछु यो क्वेशनलाई। र हाम्रो यो क्वेशन यस प्रकार रहेको छ। ल क्वेशनले के भनेको छ भने गिवन द फलोइङ डाटा भेरिएन्स अफ x भनेको 9, रिग्रेसन इक्वेसन दिएको छ 4x - 5y + 33 = 0 र अर्को 20x - 9y - 107 = 0,
find the mean value of x and y, the coefficient of correlation between x and y, the standard deviation of y. तीनटा कुरा सोधेको छ. एकदम इम्पोर्टेन्ट क्वेसन हो है. अहिले यो मलाई लाग्छ अहिले यो क्वेसन इम्पोर्टेन्ट छ किनभने अरू वर्ष अलिक फरक टाइपको क्वेसन सोधिरहेको छ. यो क्वेसन 10 मार्क्ससम्म चाहिँ सोध्न मिल्छ र यो क्वेसन कसरी गर्ने हो भन्दाखेरि अब मैले भनिराख्ने गर्छु रिग्रेसन इक्वेसन भन्नाले दुई टाइपको रिग्रेसन इक्वेसन हुन्छ. एउटा रिग्रेसन इक्वेसन अफ y on x र अर्को रिग्रेसन इक्वेसन अफ x on y है. दुई टाइपको रिग्रेसन इक्वेसन हुन्छ. रिग्रेसन इक्वेसन y on x on y त हुन्छ भन्यौ तर कुन फर्ममा हुन्छ भन्दाखेरि रिग्रेसन इक्वेसन अफ y on x भनेको y = a + bx को फर्ममा हुन्छ र रिग्रेसन इक्वेसन अफ x on y भनेको x = a + by को फर्ममा हुन्छ र रिग्रेसन इक्वेसन अफ y on x भनेको y - y बार = byx x - x बार पनि हो र रिग्रेसन इक्वेसन अफ x on y भनेको x - x बार = bxy y - y बार पनि हो. अब यहाँ रिग्रेसन इक्वेसन दियो मीन भ्यालु अफ x एन्ड y भनेर भनिदियो. हामीलाई एउटा कुरा के थाहा हुनुपर्छ भने रिग्रेसन इक्वेसनहरु जहिले पनि मीन भएर पास हुन्छ है. जहिले पनि मीन भएर पास हुन्छ अर्थात हामीले अब यो y on x होस् x on y होस् जेसुकै होस् तर यो रिग्रेसन इक्वेसन हो भने यो मीन भएर पास हुन्छ अर्थात x को ठाउँमा x बार राख्न पाइन्छ y को ठाउँमा y बार राख्न पाइन्छ र यो दुईटा इक्वेसन सल्भ गरिसकेपछि जे आन्सर आउँछ x र y को त्यही नै हाम्रो के हुन्छ मीन भ्यालु अफ x एन्ड y हुन्छ किनकि रिग्रेसन इक्वेसन अलवेज पासेस थ्रु द मीन. मीन कसरी निकाल्ने अरे यो दुईटा इक्वेसन सल्भ गरे भने र जुन इक्वेसन सल्भ गर्दाखेरि x र y को भ्यालु आउँछ हैन यो त्यही नै के हुन्छ हाम्रो मीन अफ x र मीन अफ y हुन्छ. हामी लेख्छौं के त भन्दाखेरि अब यहाँ रिग्रेसन इक्वेसन आर यो छ 4x - 55 + 33 = 0 र 20x - 9y - 107 = 0 यो छ. अब both the regression equation मैले अघि नै भनिसके both the regression equation always passes through the mean, so हैन through the mean या same point mean भनेर लेखे हुन्छ same point x bar y bar, so this point must satisfy the above given two equation हैन. so रिग्रेसन इक्वेसन जहिले पनि मीन भएर पास अर्थात x बार y बार पास भएको हुनाले हैन ती पोइन्टहरु अर्थात त्यो x बार y बारले यो इक्वेसनलाई सेटिस्फाई गर्छन् भनेको x को ठाउँमा x बार राख्दिने y को ठाउँमा y बार राख्दिने. सिम्पली भन्दाखेरि यो आई थिंक यो त क्लियर छ. यो हामीले एकदमै बुझ्नु पर्छ एकदमै इम्पोर्टेन्ट छ. इक्वेसन थर्ड लाई 5 ले मल्टिप्लाई गर्ने थर्ड लाई मल्टिप्लाई इक्वेसन 3 by 5 and subtracting 4 from 3 के गर्ने अरे यो इक्वेसन 3 लाई यो इक्वेसन 3 लाई 5 ले मल्टिप्लाई गर्ने किनकि यहाँ 20 छ 4 5 जो 20 हुन्छ हैन र सबट्र्याक्ट गर्दिने कलाई यो इक्वेसन 4 लाई कहाँ कुनबाट 3 बाट र 4 5 जा 20 भयो 5 5 जा 25 भयो -33 * 5 कति भयो -165 भयो. यसलाई कुनबाट घटाउने 4 बाट घटाउने भनेपछि 20x बार - 9 बार = 107 यो -70 प्लस यो +70 माइनस यो सिधै यसरी काट्यो कि नि. अब -25 y बार + 9y बार गर्दाखेरि -16y बार हुन्छ र -165 -107 गर्दाखेरि -272 भयो र माइनस माइनस पनि काट्यो र y बार भनेको 272/16 गर्दाखेरि कति आयो 17 आयो र सब्स्टिट्युटिङ या पुटिङ द भ्यालु अफ y बार इन इक्वेसन थर्ड गर्दाखेरि 4x बार - 5 * 17 = -33 -33 + 85 हुन्छ -33 + 85 भनेको 52. सो यसरी x बार भनेको 13 आयो. सो मीन अफ x भनेको 13 र मीन अफ y भनेको 17 आयो. अब हामी 2 नम्बरमा जाम. 2 नम्बरमा के सोधेको छ द कोएफिसिएन्ट अफ कोरिलेसन बिट्विन x एन्ड y. कोएफिसिएन्ट अफ कोरिलेसन भनेको के सोध्यो r सोध्यो. r भनेको के हो r भनेको ± √byx * bxy यो हो नि हैन r भनेको ± √byx * bxy हो. सो अब कुरा क्वेशन आयो byx कसरी निकाल्ने bxy कसरी निकाल्ने अर्थात byx लाई हामीले भन्छौं रिग्रेसन कोएफिसिएन्ट अफ y on x
र bxy लाई भन्छौँ रिग्रेसन कोएफिसिएन्ट अफ x on y। सबभन्दा पहिला त्यसको लागि हामीले एउटा रिग्रेसन इक्वेसन मान्न पर्ने हुन्छ। अब कि त यसलाई y on x मान्न पर्यो कि त यसलाई y on x मान्न पर्यो, कुनै एउटालाई y on x मान्न पर्ने हुन्छ। तर मैले एउटा सिक्रेट भन्दैछु है, कसरी y on x र x on y मान्ने। यदि हामीले गल्तीले अर्को जुन y on x चुज गर्नुपर्ने हो अर्को युज गऱ्यौँ भने हाम्रो टाइम वेस्ट हुन्छ। त्यही भएर यहाँ एउटा कुरो ध्यान दिने है, y on x कसरी मान्ने र x on y कसरी मान्ने। मानौँ यो रिग्रेसन इक्वेसन अफ y on x हो, y on x हो भने यसलाई हामीले y a + bx को फर्ममा लेख्न पर्ने हुन्छ र त्यहाँबाट b को जुन भ्यालु आउँछ त्यो चाहिँ b/x हुन्छ। अनि x a + by मा छ यो फर्मुला, यानी यसलाई x a + by मा र त्यहाँ जुन b को भ्यालु आउँछ त्यो चाहिँ bxy हुन्छ र यहाँ भ्यालु पुट गर्ने र b/x र bxy << 1 छ भने त हामीले मानेको ठीक भयो। तर bxy र b/x मल्टिप्लाई गर्दाखेरि 1 भन्दा ठुलो आइदियो भने हामीले मानेको रङ हुन्छ। सो त्यही भएर मान्ने बेलामा एकदमै हामी चनाखो हुनुपर्छ। र कसरी मान्ने, अब म भन्छु y on x र x on y कसरी मान्ने। जस्तै यसमा हेर्ने है, यो 4 छ यो -5 छ। अब मैले यो सुरुको इक्वेसन है x is to y यसरी लिने, ध्यान दिने। सुरुको इक्वेसन x is to y र दोस्रो इक्वेसन x is to y। अहिले x को कोएफिसिएन्ट 4 छ, अब y को कोएफिसिएन्ट तिमीले भन्छौ -5 छ, तर यहाँ माइनसलाई नेग्लिगेट गर्ने है, माइनसलाई बेवास्ता गर्ने। र दोस्रो इक्वेसनमा x को कोएफिसिएन्ट कति छ 20 छ र y को कोएफिसिएन्ट कति छ -9 छ, माइनसलाई नेग्लिगेट गर्ने। ओके, अब यहाँ हामीले के गर्ने भने नि कुनै एउटालाई 1 गराउने, कुनै एउटा भनेको कुनै कि त x लाई 1 गराउने दुवैतिर कि त y लाई 1 गराउने दुवैतिर। जस्तै यो x लाई यदि हामीले 1 गराउने हो भने हामीले यो 4:5 ला 4 ले डिवाइड गर्नुपर्ने हुन्छ। 4 ले डिवाइड गर्ने, किनभने हामी दुईटैलाई 1 गराउन खोज्दैछौँ। x लाई तिमीले y गराएर दुईटैलाई y गराए पनि हुन्छ है। अब जस्तै मैले x लाई के 1 गराउँदै छु भने 4 लाई 4 ले डिवाइड गर्ने कति आयो 1। 4 लाई 4 ले डिवाइड गर्दाखेरि 5 लाई 4 ले डिवाइड गर्दाखेरि 1.2 हैन। यहाँ मैले x लाई के गराउँदै छु भन्दाखेरि 1 गराउँदै छु। ओके, अब x लाई 1 गराउँदै छु भनेपछि हाम्रो कति भयो भन्दाखेरि अब यहाँ 20 छ भनेपछि 20 लाई मैले के गराउनु पर्यो 20 लाई मैले 1 गराउनु पर्यो। अब 20 नै डिवाइड गर्न पर्यो। सो 20 लाई 20 ले डिवाइड गर्दाखेरि 1। अनि त्यसपछि अब 9 लाई 20 ले भाग गर्न पर्यो। अब 9 लाई 20 ले भाग गर्ने हो भने आउँछ तिम्रो 0.45 0.45। ल अब हेरौँ है, मैले x दुवैतिर 1 गराइ थिएँ, y को भ्यालु अब कम्पेयर गर्ने गर्दाखेरि 1.25 एउटामा छ र अर्को कति आछ 0.45। कुन चाहिँ भ्यालु धेरै आयो y को, माथिको कि तलको? अभियसली माथिको आछ। यदि x लाई 1 गराउँदाखेरि y को भ्यालु जुनमा धेरै आउँछ त्यही इक्वेसन चाहिँ y on x हुन्छ। यो ढुक्क होस् नि, यहाँ चाहिँ y धेरै आयो भनेपछि यो 100% y on x हो, यो y on x हो, यो x on y हो 100%। अब यो तर हामीले यो त मैले तिमीलाई सिक्रेट भनेको, त्यही भएर तिमीले अब मान्ने बेलामा लेट द रिग्रेसन इक्वेसन अफ y on x be 4x - 5y + 33 = 0 भनेर मान्ने जहिले पनि है, एकदमै ध्यान दिने। आखिर यो कुरो बुझ्यो होला। अर्को तरिका पनि छ यसलाई y on x र x on y भनेर चिन्ने। जस्तो x is to y गर्ने x is to y गर्ने दुईटैमा, दुईटैतिर y लाई 1 गराइदिने, y लाई 1 गराउने अनि x को भ्यालु आउँछ अनि x को भ्यालु कम्पेयर गर्ने। x को भ्यालु कम्पेयर गर्दाखेरि जतातिर x को भ्यालु धेरै आउँछ त्यो चाहिँ इक्वेसन x on y हुन्छ। यदि यहाँ तिमीले हेर्न सक्छौ, यदि x is to y मा यदि मैले y लाई 1 गराएर दुईटैतिर x को भ्यालु कम्पेयर गरेको भए यो इक्वेसन चाहिँ त्यो 20x - 9y - 107 = 0 यो x on y हुन्थ्यो र यसमा x को भ्यालु धेरै हुन्थ्यो, यसको x को भ्यालु थोरै हुन्थ्यो। चेक गर्न पनि सक्छौ है। सो यहाँ चाहिँ हामीले यो इक्वेसनलाई के मान्ने y on x मान्ने। अब र y on x
कम्पेयर गरिसकेपछि यसलाई यो इक्वेसनलाई y इक्वल टु a प्लस bx को फर्ममा लैजाने है। कुन फर्ममा? y इक्वल टु a प्लस bx र b भनेको यहाँ के हो? b भनेको byx हो है। फेरि यहाँ यो कुरो बुझ्ने, b भनेको के हो? byx अर्थात् रिग्रेसन कोएफिसिएन्ट अफ y अन x, यो फर्ममा लैजाने ल। अनि र यसलाई चाहिँ यो इक्वेसनलाई x इक्वल टु यो इक्वेसनलाई x इक्वल टु a प्लस b x y y को फर्ममा लैजाने है यसलाई। सो अब हामीले त्यही अनुसार गर्छौं। यो पहिलो इक्वेसनलाई y अन x मान्छौं र दोस्रो इक्वेसनलाई x अन y मान्छौं। यहाँ हेर्नुस्, let the equation first be the regression equation of y on x and the equation second be the regression equation of x on y. So यो पहिलो इक्वेसनलाई हामीले रिग्रेसन इक्वेसन अफ y on x मान्नेको के रे। सो यो कति हो? 4x - 5y + 33 = 0। अब मैले भनिसके यसलाई हामीले y = a + byx x को फर्ममा लेख्न पर्ने हुन्छ। सो यो -5y उता गयो, सो +5y भयो र 4x + 33 जस्ताको त्यस्तै। सो 5y = 4x + 33, y = अब 4x/5 + 33/5 भयो र यसलाई हामीले मिलाएर लेख्दाखेरि 33/5 + 4/5 * x भयो। अब यो इक्वेसनलाई हामीले केसँग कम्पेयर गर्ने त भन्दाखेरि y = a + bx सँग गर्ने, जहाँ यो b भनेको के हो? मैले अघि नै भनिसके b भनेको byx हो। ओके, किनभने यो रिग्रेसन इक्वेसन y on x हो। देन वी हैव b = रिग्रेसन कोएफिसिएन्ट अफ y on x, अघि नै भनिसके हैन। b भनेकै byx हो अर्थात् रिग्रेसन कोएफिसिएन्ट अफ y on x हो। भनेपछि y = a + bx गर्दाखेरि यो 4/5 के आयो त भन्दाखेरि हाम्रो byx आयो। त्यस्तै गरी मैले भनिसकेको थिएँ दोस्रो इक्वेसनलाई हामीले x on y अर्थात् x = a + by को फर्ममा लिएर जाने हो। सो त्यही अनुसार 20x - 9y - 107 = 0 छ। 20x = 9y + 107 भयो। x = 107/20 + 9y/20 भयो र यसलाई हामीले x = a + bxy सँग कम्पेयर गर्ने हो र गर्दाखेरि हाम्रो यो bxy कति आयो त भन्दाखेरि यहाँ हेर्न सक्नुहुन्छ 9/20 आउँछ। सो यहाँ हेर्न सक्नुहुन्छ, comparing above equation with x = a + by, then we have b = regression coefficient of x on y = bxy = 9/20। सो अब यहाँ हामीले के बुझ्न पर्छ भने हामीले त मानेको के रे, यो हामीले मानेको यो byx र bxy हामीले अझै मल्टिप्लाई गरेर हेरौँ है। byx र bxy हामी मल्टिप्लाई गरेर हेरौँ। मल्टिप्लाई गर्दाखेरि कति हो त भन्दाखेरि तपाईको 4/5 * 9/20। सो 4/5 * 9/20 गर्दाखेरि तपाईको आउँछ 0.36 आउँछ हैन, which is less than 1 हैन। लेस देन 1 भइसकेपछि सो आवर assumption इज करेक्ट भनेर लेख्न सक्नुहुन्छ तपाई। सो आवर assumption इज करेक्ट, किनभने हामीले byx र bxy मल्टिप्लाई गर्दाखेरि 1 भन्दा सानो ल्यायौं। यदि 1 भन्दा ठूलो भएको भए हाम्रो त्यो मानेको कुरा के हुन्थ्यो? रङ हुन्थ्यो है, हामीले उल्टो मान्न पर्थ्यो फेरि। सो अहिले हामीले मानेको कुरा ठीक छ। सो आवर assumption इज करेक्ट। सो byx र bxy मल्टिप्लाई गर्दाखेरि 1 भन्दा सानो आयो। सो आवर assumption इज करेक्ट। सो अब हामीलाई थाहा छ r भनेको प्लस माइनस हो, खास यहाँ प्लस माइनस लेख्नु होला है। प्लस माइनस √ byx * bxy हो, प्लस माइनस हो। byx को भ्यालु 4/5, bxy को भ्यालु 9/20 गर्दाखेरि 36/100। 36/100 भनेको √0.36, √0.36 भनेको कति हो त भन्दाखेरि तपाईको 0.6 र प्लस माइनस 0.6 छ र प्लस माइनस 0.6 भइसकेपछि यसको आन्सर 0.6 आउँछ। किन आउँछ त 0.6 भन्दाखेरि किनकि बोथ byx र bxy पोजिटिभ छ। यदि byx र bxy नेगेटिभ भएको भए r को भ्यालु पनि नेगेटिभ हुन्थ्यो। यो तपाईले एकदमै ध्यान दिनु होला। सो बिङ किन भन्दाखेरि बोथ byx and bxy आर पोजिटिभ। र थर्डमा हामीले सोधेको छ स्ट्यान्डर्ड डेभिएसन अफ y र यसमा हामीले थाहा हुनुपर्छ byx भनेको r * स्ट्यान्डर्ड डेभिएसन अफ y अपॉन स्ट्यान्डर्ड डेभिएसन अफ x। सो यो हामीले फर्मुला थाहा हुनुपर्छ, त्यो फर्मुला लगाएर हामी स्ट्यान्डर्ड डेभिएसन अफ y निकाल्छौं। यहाँ हेर्नुस्, byx भनेको r * स्ट्यान्डर्ड डेभिएसन अफ y अपॉन स्ट्यान्डर्ड डेभिएसन अफ x
हैन। सो त्यही अनुसार b/x भनेको 4/5, r भनेको हामीले निकालिसकेका छौं प्लस 0.6, स्ट्यान्डर्ड डेभिएसन अफ y भनेपछि यो स्ट्यान्डर्ड डेभिएसन y भयो, स्ट्यान्डर्ड डेभिएसन अफ x भनेर यो क्वेशनमा दिएको छ। यहाँ हेर्नुस् भेरिएन्स अफ x भनेको 9 छ भने भेरिएन्स 9 छ भनेपछि स्ट्यान्डर्ड डेभिएसन त के हुन्छ अन्डर रुट भेरिएन्स अफ x हुन्छ। सो अन्डर रुट 9 भनेको कति भयो भन्दाखेरि 3 भयो। सो स्ट्यान्डर्ड डेभिएसन अफ x भनेको कति आयो त भन्दाखेरि 3 आयो। सो त्यसरी चाहिँ 3 आएको। सो त्यसरी चाहिँ स्ट्यान्डर्ड डेभिएसन अफ x भनेको 3 आयो र 4 * 3 भयो अपन 5 * 0.6 गर्दाखेरि तपाईको 12/3 भयो र 12/3 भनेको स्ट्यान्डर्ड डेभिएसन अफ y भनेको कति आयो त भन्दाखेरि 4 आयो। र यसरी चाहिँ हामीले यो एकदमै यो इम्पोर्टेन्ट क्वेशन हामीले गरेका छौं र यो अन्तिमसम्म यो भिडियो हेर्नुभयो त्यसको लागि धेरै धेरै धन्यवाद। थ्यांक यू भेरी मच।